आज गोरामोमो केन्द्रीय समिति एचपीडब्ल्यू गोरामोमो दार्जिलिङ ब्रान्च कमिटी अनि गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक संगठनको संयुक्त आयोजनामा भारतीय गोर्खा नागरिकता दिवस एवं सम्बर्धना कार्यक्रम ग्लेनरिज रेस्टुरामा आयोजना गरियो। थियो त्यसमा पनि गोर्खाको उत्तिकै योगदान थियो। सुभाष चन्द्र बोसलाई सुभाष चन्द्र बोस बनाउनुमा सबैभन्दा बेसी कसैको हात थियो भने केवल गोर्खा जातिको हात थियो। तर त्यही जाति भारतको संघीय ढाँचाबाट छुट्टिन गयो। जसले सुभाष चन्द्र बोस बनायो त्यही जाति आज भारतको संघीय ढाँचाबाट हटिएर गयो। उनीहरूमा आदि प्रश्न चिन्ह भयो, या त तिमी नेपालको हुनुपर्छ या त नेपाल भारतको जुन चाहिँ फ्रेन्डसिप ट्रिटी छ, मैत्री सन्धि छ, त्यसको आधारमा आर्टिकल 7 ले तिमी भारतमा आएको हुनुपर्छ भन्ने यस्तो प्रकारको विभ्रान्तिहरू जन्माएर गयो। जय गोर्खा सबैलाई। र आज विशेष रूपमा जीएनएलएफ दार्जिलिङ ब्रान्च फ्रन्टल अर्गनाइजेसन सबैलाई लिएर एउटा हाम्रो कार्यक्रम भयो। विशेष रूपमा आज 23 अगस्तको दिन गोर्खा नागरिकता दिवस मनाउने हामीले जुन छालुनी कार्यक्रम गर्छौं त्यस कार्यक्रमलाई निरन्तरता दिँदै आज त्यो कार्यक्रम मनायौं हामीले। त्यस सँगसँगै आज अजय एडवर्डज्यूलाई जसले यो कोभिड-19 को प्रकोपमा आफ्नो ज्यानलाई जोखिममा राखेर आफ्नो परिवारलाई पनि सम्मिलित गरेर यो पहाड़को कुना कप्चामा कमान बस्तीमा गएर दुखीहरूलाई जुन सेवा पुर्याउनु भयो, जुन आवश्यकता परेकोहरूलाई सेवा पुर्याउनु भयो, उहाँको यस महान कार्यलाई हामीले सराहना गर्दै पार्टीको तर्फबाट एउटा प्रेम स्वरूप हामीले उहाँलाई सानो सम्मान जनाउने कार्यक्रम गर्यौं, फेलिसिटेट गर्यौं। र यो कार्यक्रम चाहिँ आज नागरिकता दिवसलाई नै अवसर गरेर हामीले यो गरेका थियौं। जय गोर्खा। आज विशेष गरेर 23 अगस्त 1988 मा जुन तत्कालीन अध्यक्ष श्रीमान सुभाष घिसिङज्यूले जब 22 अगस्तमा गोर्खा एकर्ड भयो, 22 अगस्तको लगत्तै पछि 23 अगस्तमा भारतका गृह मन्त्रालयका गृह सचिव तत्कालीन गृह सचिव इन्दिरा मिश्रज्यूले एक्स्ट्रा गेजेट नोटिफिकेशन निकालेर भारतीय गोर्खाहरूको जुन चाहिँ नागरिकता थियो, नागरिकतामाथि तपाईलाई यहाँ स्मरण गराउन चाहन्छु। सन् 1986 को 27 जुलाई जुन हामी मकसद के थियो भनेदेखि हाम्रो नागरिकता जुन चाहिँ डुअल सिटिजनशिपलाई लिएर या त यिनीहरू इन्डो नेपाल फ्रेन्डसिप ट्रिटीको आधारमा रेसिप्रोकलको आधारमा हामीलाई भारतको नक्सामा हेर्ने गर्थ्यो। त्यो चिजलाई, त्यो विभ्रान्तिलाई तोडेर जब 86 मा आन्दोलन भयो, कालिम्पोङमा प्रथम चोटि एउटा 86 मा हाम्रो नागरिकतालाई लिएर आर्टिकल 7 लाई लिएर जुन आर्टिकल 7 को कथन जुन छ रेसिप्रोकलको आधारमा जुन कुरा छ, यो दुई देशको मसला हो। तर हामी भारतीय गोर्खाहरूमाथि यसको डरलाग्दो आयोग परेको हुनाले गर्दा 27 जुलाईमा जुन गोलीकाण्ड भयो, शहीद भयो, हामी 27 जुलाई शहीद दिवस मनाउँछौं। यसको एउटा ठूलो एम थियो हाम्रो नागरिकतामाथि जुन डुअल जुन सिटिजनशिपको चस्माले हेरिन्थ्यो यसलाई क्लियर गर्नुपर्छ भन्ने। अनि त्यो कुरो चाहिँ 23 अगस्त 1988 मा भारत सरकारले क्लियर गर्दै भारतीय गोर्खाहरू चाहिँ इन्डियाको फर्स्ट क्लास सिटिजन हो भनेर एक्स्ट्रा गेजेट नोटिफिकेशन निकालेर हामीलाई एउटा
क्लियर गरिएको दिनलाई आज हामीले भारतीय गोर्खा नागरिक दिवसको रूपमा पनि हामी मनाउँदै आएको छौँ। यस कारणले गर्दा आज हामी समस्त गोर्खाहरूलाई चाहे एनआरसी आओस् चाहे सीए आओस् कुनै पनि मसला आओस् वी आर इन्डियन फर्स्ट क्लास सिटिजन हो। हामी यो अचिभमेन्ट जेएनएलएफ का फाउन्डर अध्यक्ष श्रीमान सुभाष घिसिङले हामीलाई दिइसकेको छ र हामी यो उपलक्ष्यमा नै आज हामी तपाईहरु सबैलाई नागरिकता दिवसको हार्दिक शुभकामना दिन चाहन्छु। आजको कार्यक्रम चाहिँ हाम्रो भातृ संगठन जीएनयू एक्स सर्भिसमेन एसोसिएसन र एचपीडब्ल्यू को तत्वावधानमा गरिएको हो। स्थायी राजनीति समाधानको जो उल्लेख गरेको छ त्यो स्थायी राजनीति समाधान बारम्बार हामीले जवाब पनि दिइसकेको छौँ। तर भए पनि अहिले अब तपाईँले भन्नुभयो राजनीति यही कुरोमा अब तातिनु पनि पर्छ। अल्टिमेट हाम्रो यो स्थायी राजनीतिक समाधान हो। हेर्नुहोस् अब हामी दिल्लीमा गयौँ जब हाम्रो चर्चा परिचर्चा भयो। पहिला त केवल गोर्खा जनमुक्ति मोर्चा खेमा 1 विमलजी अनि अहिले खेमा 2हरूको पनि थिए। 10 वर्ष उहाँले बिजेपीसँग के नेगोसिएट गरेको थिए, कस्तो नेगोसिएट गरेको थिए, उनीहरूको घोषणापत्रमा आएको पनि हो यो कि बीजेपी विल sympathetically analyze and appropriately consider the long pending issues of the Gorkhas, the Adivasis and whatever. त्यो थियो। जसवन्त सिंहले जित्नु सकेन 5 साल, उनीहरूले काम गर्नु सकेन। बादमा फेरि आयो यो, त्यति बेला आलुवालिया जित्यो, बीजेपी सरकार थियो तर नयाँ सरकार थियो। उनीहरूको प्रायोरिटी अरू भयो, देशलाई कसरी खडा गर्ने, इकोनोमिक फ्रन्टमा कसरी अगाडि बढाउने। त्यति बेला बीजेपीको भाइटल इस्युजहरू राम मन्दिरको इस्यु थियो या आर्टिकल 370 को इस्यु थियो, ट्रिपल तलाकको इस्यु थियो, अन्य भाइटल इस्युजहरू आउनु सकेन। त्यति बेला अब मोनिटाइज आर्थिक फ्रन्टमा लड्यो, एउटा कसरी देशलाई स्टेबल बनाउनु पर्दा। हाम्रो इस्यु पनि झन् अब 14-15 लाख गोर्खाको अब स्पेसिफिक गरौँ हेरौँ, अब भारतीय स्तरमा को यो छुटेर जानु गयो। त्यति बेला उहाँहरूले गरेन। तर अब यो पालि त अब समय पनि पायो र त्यति बेला इलेक्सन म्यानिफेस्टो थियो भने यो पालि उनीहरूको पत्रको नामै घोषणा, अब म्यानिफेस्टो भने त एउटा कम्युनिस्ट टर्म हो, तर यो चाहिँ बीजेपीको घोषणा पत्र चाहिँ के छ भने संकल्प पत्र। यति मिनिमम संकल्प चाहिँ म लिन्छु भनेर उहाँले गरेको छ र त्यो संकल्पमा हाम्रो एउटा संकल्प पनि छ है, अरू पार्टीको छैन। पोलिटिकल रेजोल्युसन अफ द गोर्खाज भन्नेमा 34 नम्बर पेजमा बिफोर राम मन्दिर इस्यु, राम मन्दिरलाई कल्चरल हेरिटेज भनेर 49 तिर हालेको छ, तर हाम्रो 34 पेजमा 20 र 21 कलममा पोलिटिकल रेजोल्युसन अफ द गोर्खाज नागाको विषयमा थिएन, लद्दाखीको विषयमा थिएन, मिजोको विषयमा थिएन, बोडोको विषयमा, कसैको विषयमा नहुँदा गोर्खाको थियो। र त्यहाँ क्याटेगोरिकली लेखेको छ कि 11 जात गोष्ठीलाई मान्यता दिने। त्यो एउटा हेर्नुहोस्, यो यसको लागि त ट्राइपार्टाइट डायलग पनि छैन, मिटिङ। त्यो पोलिटिकल विल छ भने एउटा बिल जुनै पनि सत्रमा एउटा बिल इन्ट्रोड्युस गरेर पोलिटिकल विलमा त्यो गर्नु सकिन्छ। तर मेन आयो पोलिटिकल सल्युसनको कुरा, स्थायी राजनीतिक समाधानको कुरा। अब त्यो त्यहाँ लेखेको छ वी भनेको बीजेपी, वी आर कमिटेड इन फुलफिलिङ है, वी आर कमिटेड इन फुलफिलिङ द लङ एस्पिरेसन। यो कुराले आएको छ नि, हाम्रो लङ पेन्डिङ डिमान्ड हाम्रो त्यही हो नि त। अन्त वी भनेको चाहिँ बीजेपी हो। आज कसैले पनि अब बीजेपीलाई अब हामीले यो जान्नु त उयो चाहियो नि त, एउटा मिटिङ चाहियो नि त, डायलग चाहियो नि त। हेर्नुहोस्, ट्राइपार्टेड हुँदैन हामीलाई थाहै छ। ट्राइपार्टेड हुँदा कि त बंगाल मान्दैन, कि त बंगालको इसारामा चल्ने GTA 2 का साथीहरू मान्दैन। यसै कारण हामीले भनेको छौँ, मैले पनि भनेको थिएँ दसैँ अगाडि भएन भने म रिजाइन पनि गर्छु भनेर मैले होस हवासमा भनेको थिएँ। अहिले पनि त्यो बातमा कायम छु। डायलग त ओपन हुनु पर्यो नि। भट्याउने हामी हो, देउसीमा भट्याउने हामी हो, तर दक्षिणा कति दिन्छ हामीलाई त थाहा हुँदैन नि। हामी त भन्छौँ त्यो पिङ्क कलरको नोटै सबैभन्दा हायेस्ट डिनोमिनेसनै देऊ। पर्मानेन्ट पोलिटिकल सल्युसन पनि हायेस्ट फर्म अफ पोलिटिकल अटोनोमी गोर्खाल्यान्डै हुनुपर्छ, सेपरेसन फ्रम बेङ्गल। यही चाहन्छौँ त हामी। उसो भए यो तपाईँको भन्नुभयो, जो तपाईँले भन्नुभयो स्थायी राजनीतिले गदहरी उच्चारण गरेको छैन भन्नेमा अब डाइरेक्टली त गरेको छैन, यस त्यो हामी एक्सेप्ट गर्छौँ गोर्खाल्यान्ड भनेर। तर बीजेपी भन्नमा पनि तपाईँहरूले हिस्टोरिकल आर्काइभ्स पार्लियामेन्ट्री डिस्कसनमा हेर्नुभयो भने सबभन्दा ज्यादा गोर्खाल्यान्ड उच्चारण गर्ने बीजेपीकाहरू नै छन्। एमपीजहरू हेरौँ, जसवन्त सिंहले पनि गोर्खाल्यान्ड बोलेको, आलुवालियाले पनि बोलेको, राजु विष्टले पनि बोल्दैछ। सँगसँगै आज हेर्नु सुषमा स्वराजको एउटा ऐतिहासिक भाषण सुन्नुहोस्, गोर्खाल्यान्ड डिमान्ड दिन्छौँ नदिँदैनौँ, अर्कै
डिबेट हो, तर यो डिमान्ड चाहिँ एकदमै कन्स्टिट्युसनल हो, राष्ट्रवादी हो, राष्ट्रको हितमा हो, सेसेसनिस्ट होइन, विच्छिन्नतावादी होइन। उसले नै भनेको छ सबभन्दा ज्यादा आज बीजेपीले नै गोर्खाल्यान्ड भनेको छ। र हेरौँ अब समयकाल परिस्थितिमा राजनीति हुन्छ, बंगालको चुनाव पनि छ। बीजेपीले दिँदिन पनि भनेको छैन, डायलग पनि गर्दिन भनेको छैन, उसको संकल्प पत्रमा हालिसकेको छ। संकल्प पत्रलाई त विश्वास गर्नु पर्यो नि। समयकाल परिस्थिति हो, त्यति बेला कांग्रेस सरकार थियो, त्यो त लिडरशिपको क्यापासिटी हो नि त। दिने मान्छेले थाप्ने मान्छे कत्रो छ हेर्छ, दिने भन्दा थाप्ने गकिलो हुनुपर्छ, बलवान हुनुपर्छ। जुन डीजीएसी दियो चलाएर देखाइदियो 15 साल चौतर्फीय विकास, जुन एग्रिमेन्ट लेटर एन्ड स्पिरिटमा थियो त्यसलाई सुभाष घिसिङज्यूले अनर गर्यो। दिल्ली पनि छक्कै पर्यो। हो, यति सानो बजेटमा इन्बारको लौदा राज्य सरकारको हस्तक्षेप हुँदा पनि सुभाष घिसिङले चलाएर देखायो। डीजीएसी अकर्ड कुनै दिन सुभाष घिसिङले जलाएन। आज अप्रिल 2007 देखि साथीभाइले आन्दोलन गर्यो, 12 सालमा 11 सालमा एग्रिमेन्ट भयो, चलाउनु नसकेर आफै चलाउनु पर्यो। अन्त त्यो मेसेज रङ गयो नि त। अच्छा भाइ, त्यो बीजेपीले आफ्नो संकल्प पत्र पूरा गर्छ। सुन्नुहोस् न, त्यो उनीहरूको संकल्प पत्रमा मिजो र नागाको लागि हेर्नुहोस्, समयकाल परिस्थिति जुन राज्यमा उनीहरूको छ त्यहाँ बीजेपीको गभर्मेन्ट, आसाममा बीजेपीको गभर्मेन्ट छ, बुझ्नु भएन। लद्दाखमा पनि एउटा प्रेसिडेन्सियल रुल लगाएको थियो कश्मीरको लद्दाखको इस्यु सल्भ गर्दा। त्यही प्रकारले पनि हामी पर्खिनुपर्छ नि त। डाडु पुन्यु सबैले प्रशासन तल ममता दिदीको हातमा छ, जो चाहिँ गोर्खाल्यान्डको दुश्मन नम्बर 1 हो। उस अब संघीय ढाँचा हो, कन्स्टिट्युसनमा यो संघीय ढाँचामा कतिवटा चिज मन परेको जस्तो गरेर हुँदैन। हामीले यहाँ बसेर जुन प्रकारले हेर्दैछौँ त्यो राजनीतिमा हुँदैन। राजनीतिमा त पछाडि माखा हुनुपर्छ, तालुमा माखा हुनुपर्छ है। अब त्यो छ नि, त्यो आउँदैछ, बनिँदैछ, माहौल बनिँदैछ। कलकत्तामा पनि परिवर्तन हुँदैछ। सबभन्दा दार्जिलिङमा परिवर्तन हुनुको लागि, यहाँ पर्मानेन्ट पोलिटिकल सोल्युसन हुनुको लागि चाहिँ कलकत्तामा पनि पर्मानेन्टली कतिवटा पार्टी चेन्ज हुनुपर्छ। दुर्गा माता जस्तो उहाँलाई पनि त्यो कतिवटा कुतत्वहरूलाई हामीले सेलाइदिएको हुनुपर्छ। तपाईँको भन्नुको मतलब चाहिँ बंगालमा बीजेपी सरकार आएपछि मात्रै गोर्खाको सपना पुरा हुने? अब त्यो एकदम राम्रो प्रकारले चाहिँ त्यो हुन सक्छ। एकदम राम्ररी तारतम्य भयो। बंगालको जति पनि राज्यहरू बन्यो गोर्खाल्यान्डको विरोध गरिरहेछ। हेर्नुहोस्, बीजेपीको दिलीप घोषको अध्यक्ष चाहिँ बीजेपीको अध्यक्ष हो। बीजेपीमा चाहिँ एउटा पार्टीको हायरार्की सिस्टम हुन्छ। यो चाहिँ करिज्मेटिक लिडरशिपमा, वान पार्टी लिडरशिपमा होइन। ममताले दिन्न त दिँदैन, तर दिलीप घोषले दिन्न भन्दा पनि दिल्लीले दिनुपर्छ भने दिलीप घोषको केही पनि लाग्दैन। दिलीप घोष त एउटा उहाँहरूको उयो खाली हो, नोमिनी खाली हो, तर दिल्लीको पोलिसी हो। गोर्खाल्यान्ड एउटा नेसनल पोलिसी हुन्छ। बंगाल विधानसभा चुनावको लागि बीजेपीको राज्यको नेतृत्वले गोर्खाल्यान्डको विरोध गरेको हो त? अब त्यो अब हेर्नुहोस् कतिवटा छ, तपाईँले बुझ्नुहुन्छ, त्यो सबैले बुझेको छ। अहिले नानीले पनि बुझ्छ। अब बंगालमा गोर्खाल्यान्ड भनेपछि बंगालमा अहिले गोर्खाल्यान्ड भनेर आन्दोलन लड्नु सक्दैन, तर बीजेपीको त्यो छ। उसो भए भाइ, बीजेपीको सेन्ट्रल लिडरहरू गोर्खाल्यान्ड भन्नु किन डराउँदैछ? हेर्नुहोस्, गोर्खाल्यान्ड भन्नु डराउनु, बनाउनु पो चाहियो त, बनाउने पो मान्छे चाहियो त। भन्ने त एक सहायक थियो, भन्ने त हामीलाई एक सहायक छ, गोर्खाल्यान्ड नारा लाउने भन्ने, बनाउने लिडर जन्मिनुपर्छ र थाप्ने लिडर पनि जन्मेको हुनुपर्छ। निरजी, तपाईँले एउटा कुरा भन्नुभयो नि, तपाईँकै शब्द वचनमा तपाईँले भन्नुभयो नि, थाप्ने मान्छे हुनुपर्ने, एलिजिबल मान्छे हुनुपर्ने। तपाईँको एलायन्समा अहिले तपाईँ भन्ने एकदम प्रष्ट दिनुभयो जे तपाईँको एलायन्समा कोही एलिजिबल लिडर छैन, दिल्ली समेत मागेर। मैले त्यस्तो भनेको छैन, तपाईँले त्यस्तै भन्नु। मैले त्यो भनेको होइन। एलिजिबल छ, एलिजिबल इमर्ज हुनु पर्यो, एलिजिबल हुनु पर्यो, एलिजिबिलिटी हुनु पर्यो नि त। दिल्लीले हेरिरहेको छ होला नि त, कसलाई कसरी मिलाएर दिनु सबै हेरेर त्यो चलाउनु पनि जान्नु पर्यो होइन। बाँदरको हातमा नरियल दिएर त हुँदैन। मैले पहिलाको पोस्ट 17 को कुरा गरेको, पोस्ट 17 को कुरा गरेको, 2007 देखि 17 सम्म कुरा गरेको। अहिले त लिडरशिप इमर्ज भएर आयो, एउटा कलेक्टिभ लिडरशिपमा छौँ हामी। यो बंगाल विधानसभा चुनाव हजुर घोषणा नभए तापनि चाँडै नै हुने संकेत देखा पर्दैछ। उसो भए यो स्थायी राजनीतिक समाधानको जो डिमान्ड छ, जो कुरा छ, यो बंगाल विधानसभा चुनाव भन्दा पहिल्यै हुनुपर्ने प्रोसेस सुरु हुनुपर्छ। प्रोसेस मैले भनेको छु, बाई पार्टेड भए पनि बोलाउनु। दिल्लीको मनसा जान्नु भने बाई पार्टेड मिटिङ पनि हामीसँग हुनुपर्छ। होम मिनिस्टरले बाई पार्टेड मिटिङ बोलाउनु। यो विगत केही दिन
पहिला मात्रै तपाईँले एउटा घोषणा तर मैले अरू त के गर्नु आमन्त्रण भर्खर गरेर उनीहरूले अच्छा, पत्र यो चाहिँ तपाईँले दिँदैन। तर कहिले- म बिजेपी कहिले विधायक दिनुहुन्छ? हेर्नुहोस् त्यो त अब डायलग प्रोसेस सुरु भएन भने अच्छा, र डायलग कहिलेसम्म पर्खिनुहुन्छ? म पर्खिन्छु म आई एम वेटिङ फर देम पूजा अगाडि भनेको छु पूजा अगाडि। कुराकानी हुँदैछ ग्रिन सिग्नल छ राम्रो चिज हुन्छ कतिवटा राजनीति भनेको यस्तो कुरा हो कति भनेको कुरा गर्नु हुँदैन नभनेको कुरा गर्नुपर्छ यो होइन कि मलाई लोभ छ यो कुर्सीको लागि म हेर्नुहोस् म बिजेपीको विधायक त जनताको आशीर्वादले भएको विमलजी थियो त्यसमा मेरो डिसिसन मेकिङ बडीमा मेरो पार्टीको अध्यक्ष थियो अन्य दलको अध्यक्षहरू थियो र मैले सबैलाई परामर्श गरेर राजु विष्ट स्वयं हुनुहुन्थ्यो र सबैलाई मैले अब सोलो डिसिसन त लिनु सक्दिनँ नि त तर अब नैतिकताको आधारमा पनि मलाई रिजाइन गर्नु लाग्छ भने म त त्यो हेर्नुहोस् रिजाइन गर्नु कुनै ठुलो कुरो पनि होइन अच्छा फिल्ड गेटमा तपाईँ बिजेपीको एमएलए हुँदाखेरि तपाईँलाई लाग्छ कन्सिड म्याथमेटिक्स इज अ नम्बर गेम हामी नम्बरमै मार खाएको छौँ त्यो सबैलाई थाहा छ तर भए पनि इम्पोसिबल केही पनि छैन अच्छा भाइ इम्पोसिबल केही पनि छैन 2019 को बाई इलेक्सनमा तपाईँ बिजेपीको उम्मेद्वार भएर चुनावी मैदानमा उत्रनु भएको थियो र आजको डेटमा तपाईँ बिजेपीको एमएलए हुनुहुन्छ र 2021 मा जो बंगाल विधानसभा हुनु जाँदैछ त्यसमा पहाड़को यो 3वटा सिटमा के बिजेपीले नै आफ्नो क्यान्डिडेट दिने या तपाईहरुले आफ्नो गठबन्धन त्यो त गठबन्धनको निर्णय हुन्छ गठबन्धन बस्छ त्यति बेला त हटाट हुनु परेको थियो हटाट एमए त्यस्तो थिएन पनि चुनावको माहौल पनि थिएन तर एमपी को थियो र मैले तपाईलाई हो त्यति बेला कसको हुन्छ हेर्नुहोस् त्यति बेला हठातमा भएको हो त्यति बेला सल्लाह उयो गर्ने समय हामीले पाएको थिएनौं त्यति बेला जुन बीजेपीलाई लाग्यो जुन अरू अन्य दललाई लाग्यो कि यो मान्छेले चाहिँ विनय तामाङलाई पश्चिम बंगाल सरकारलाई पेल्नु सक्छ अब त्यति बेला उनीहरूले लाग्यो र यसलाई प्रोजेक्ट गर्नुपर्छ भनेर मलाई उनीहरूले प्रोजेक्ट गरेको थियो र त्यति बेला मैले अब उहाँलाई एउटा ऐतिहासिक विजय पनि प्राप्ति गरेको थिएँ अहिले त पुरा समय छ र बीजेपीको घोषणा पत्र आएपछि सबै चिज मैले तपाईसँग जान्नु चाहेको यो अबको यो चुनावमा बीजेपीको क्यान्डिडेट हुन्छ कि या गठबन्धनको आफ्नै क्यान्डिडेट हुन्छ म अहिले त्यो भन्नु आई एम नट कम्पिटेन्ट एक नम्बर म त्यो भन्नु सक्छु म कुनै पार्टी अलायन्स दलको प्रेसिडेन्ट होइन यो त प्रेसिडेन्शियल डिस्क्रेसन हुन्छ प्रेसिडेन्शियल कन्सेन्ट हुन्छ सबै पार्टीको मिटिङ हुन्छ र जे आम सहमति बनिन्छ बिकज आम सहमति बिना यो कोएलिसनै हुँदैन आम सहमतिको एउटा क्यान्डिडेट हुन्छ हैन तपाईको पर्सनल सोचमा के हुनु पर्ला अब मेरो पर्सनल सोचमा त त्यही छ अब मैले हेर्नुहोस् अब बीजेपीको हावा चल्योपछि मेरो पर्सनल है डु नट मिसकोट मी मेरो पर्सनल सोचमा चाहिँ अब इन रोम डु एज द रोमन्स डु इन रोम डु एज द रोमन्स डु त्यसमै तपाईँहरूले निकालिहाल्नु मैले यो पनि भनेको छु इन रोम डु एज द रोमन्स डु निरजज्यू एउटा कुरा किन चाहिँ नि तपाईले आज बिजेपीको एमएलए राजु विष्ट यो म को सागर पोखरेल त्यो बिचारा त्यो अस्ति धुलाई खाने भाइ सिरियसली लिनु सबैले बोलेको सबै सिरियसली लिने हुँदैन राजनीतिमा हुँदैन एज बीजेपी एमएलए हजुर दार्जिलिङको यो युगौं पुरानो माग गोर्खाल्यान्डको विषय लिएर तपाईले आफ्नो पार्टीमा कतिपल्ट राखिसक्नु भएको छ हेर्नुहोस् पार्टीमा त बारम्बार हरेक पार्टीमा त बारम्बार एसेम्ब्लीमा मैले राख्नु सकेको छु त्यो मौका पाएको छुइनँ एसेम्ब्लीको अर्कै प्रोसिजर हुन्छ अब मैले मेन्सन केसेसमा त्यहाँ लेखेर दिएँ गोर्खाल्यान्ड भन्ने स्ट्रक डाउन हुन्छ मैले पर्मिसन पाउँदिनँ त्यो तपाईँले अरू विधायकलाई पनि सोध्नु सक्नुहुन्छ पार्टी नेतृत्वमा बाहिर पार्टी नेतृत्वलाई पनि हामीले बुझाएको छौँ यो बंगालबाट विच्छिन्नवादी आन्दोलन सेसेसनी छैन बंगाल कहिले पनि विभाजन हुँदैन होइन यो त अब इलिगली मर्ज भएको इलिगली मर्ज हो यसलाई डिमर्ज गर्नु खालियो जस्तो विच्छिन्नवादी सेपरेट हुन्छौ अलग हुन्छौ भन्ने शब्द त मन पर्दैन बंगालबाट विच्छिन्न हुनु अलग हुनु यो चाहिँ टेक्निकल रूपमा हेर्यो भने हामी इलिगली मर्ज भयो अब्जर्भ एरिया एक्टले इलिगली मर्ज गरायो अब हामी डिमर्ज हुनु खालियो हैन मैले भन्नु चाहेको मैले बताएको छु मैले साथीहरूलाई सोच के छ बताउनु सक्दैन उनीहरूले खुलस्त रूपमा बोल्नु पनि सकेको छैन बताउनु पनि सकेको छैन तर सिम्पथी छ हाम्रो कजको लागि खुल्ला रूपमा बोल्नु नसक्नु कारण कतै बंगालको 292 सिट त होइन अभियसली यो राजनीति हो अभियसली त्यो त लाटाले पनि बुझेको राजनीति हो नि उनीहरू त्यही कारण उसको कुर्सी हो उसको राजनीति हो